मैले हिजो सोलर नेबुलाको बारेमा भने है, अब कतिजना सोलर नेबुला, अब सोलर नेबुला भनेको थोरै सर्टअपमा भन्नुहुन्छ म, सोलर नेबुला भनेको चाहिँ कस्तो भने डस्ट पार्टिकल्सहरू चाहिँ रिलिङ मुभमेन्टमा चाहिँ आएर चाहिँ सोलिडिफाइड भयो, एक्युमुलेसन भयो डस्ट पार्टिकल्स, त्यसपछि लाएर हेभेन्ली बडो हेभेन्ली बडी बन्यो भनेर चाहिँ नेबुलर हाइपोथेसिसले भन्थ्यो होइन. त्यसरी बनेको सोलर सिस्टम, त्यसरी बनेको हाम्रो सोलर सिस्टम सोलर नेबुला भन्ने किसिमले त्यो त्यो टर्मसम्म ल्यायो सोलर आएर, फेरि नेबुलर हाइपोथेसिसले. त्यसपछि लाएर अब चाहिँ समरी अफ अर्थ डिफरेन्सिएसन, त्यो सोलर नेबुला बनिसकेपछि चाहिँ आजसम्मको अर्थ ओसनिक क्रस्ट कन्टिनेन्टल क्रस्ट अनि त्यसपछि लगाएर हाम्रो मेन्टल अनि इनर कोर आउटर कोरसम्ममा आउँदाखेरि के के डिफ्रेन्सिएसन भएर आयो त आजसम्म अर्थ, इन टर्म अफ केमेस्ट्री, इन टर्म अफ जियोकेमिकल डिफ्रेन्सिएसन, जियोकेमिकल डिफ्रेन्सिएसन के के भएर चाहिँ आजको यो क्रस्ट अप्पर मेन्टल लोअर मेन्टल यो टर्मसम्म आउँदालाई चाहिँ के के चेन्जेस भयो त, के के इफेक्टहरू भयो त, के के कजेसले गर्दाखेरि यो यो एपियरेन्समा आयो त आजको अर्थहरू भन्ने कुरा चाहिँ यो सम यो अर्थ डिफ्रेन्सिएसनले भन्छ. एक्जाम पोइन्ट अफ भ्यूले यो लेख्दा नि राम्रो लेख्दा त अझ एडिसनल राम्रो होइन, तर आज पढ्नुपर्ने मेन कुरा चाहिँ एकभन्दा पछाडि पढाउँछु, तर मेन कन्सेप्ट चाहिँ यो अर्थ त्यसलाई पनि इम्पोर्टेन्ट छ त भन्दाखेरि इन्टर्नल स्ट्रक्चर अफ द अर्थ चाहिँ कसरी यहाँसम्म आयो भन्ने हिस्ट्रीको लागि चाहिँ यो इम्पोर्टेन्ट छ है. अब सोलर नेबुला, सोलर नेबुला जब सोलर सिस्टमहरू बन्यो त्यतिखेर चाहिँ के भनेर भन्छ त भन्दाखेरि त्यो भन्दाखेरि चाहिँ ग्यास र सोलिडको इक्विलिब्रियम कन्डिसन भन्नुको मतलब त्यतिखेर चाहिँ ग्यास ग्यास भन्नु मतलब ग्यासहरू थियो, डस्ट पार्टिकल्सहरू थियो अनि त्यो स्पेसमा, र त्यो ग्यासहरू एकुमुलेट हुन थाल्यो, ग्यास ग्यास चाहिँ अलिक कन्डेन्स भएर चाहिँ डस्ट पार्टिकल बन्यो, डस्ट पार्टिकलहरू चाहिँ एकुमुलेट भएर थालेर सोलिड पार्टिकल्समा आयो. ग्यास र सोलिड त्यतिखेर चाहिँ स्पेसमा चाहिँ के थियो त इक्विलिब्रियम कन्डिसनमा थियो, ग्यास र सोलिड चाहिँ बराबर कन्डिसनमा थियो, र ग्यास के छ भोलाटाइल छ, द्याट मिन्स इट डज नट एक्जिस्ट इन इट्स ओन एपियरेन्स होइन, ग्यास चाहिँ जस्तो भोलाटाइल भनेको चेन्ज चेन्ज भइरहन्छ, एउटै एपियरेन्स पर्दैन, एउटै स्टेबल स्टेबलाइज भएर बस्दैन, त्यस कारणले गर्दा यो ग्यास चाहिँ भोलाटाइल छ भन्ने कुरा गऱ्यो. र सेकेन्ड स्टेपमा चाहिँ के आयो भन्दाखेरि ग्यास भोलाटाइल भयो अनि यो भोलाटाइलले भोलाटाइल यो ग्यास भोलाटाइल भइसकेपछि यसले चाहिँ के को कज दिन्छ त भन्दाखेरि एटमोस्फियरको, अभियसली हाम्रो एटमोस्फियरमा त के छ ग्यासेसहरू छ नि होइन, भनेपछि के त एटमोस्फियरको चाहिँ कज थियो, एटमोस्फियरलाई जन्मायो यो कन्डिसनले, ग्यास भोलाटाइल भएको कन्डिसनले. अब हामीले सोलिड सोलिडको कुरा गर्नु पऱ्यो, सोलिडहरूको चाहिँ दुईवटा कन्डिसन हुन्छ, के कन्डेन्सेसन हुन्छ हो, सोलिडहरू कि कन्डेन्सेसन हुन्छ कि एक्रिसन हुन्छ, सोलिड सोलिडहरू एकुमुलेट हुने कन्डिसन, इन्टरमोलिकुलर स्पेसहरू अझ नियर नियर लाने कन्डिसन, र कन्डेन्सेसन एक्रिसन एक्रिसन हुँदाखेरि के भयो त ग्यास भोलाटाइल भएको कन्डिसनले एटमोस्फियर बन्यो, किनभने हाम्रो एटमोस्फियरमा ग्यास छ हो. सम्झिने तरिका पहिला सोलर नेबुला बन्यो, सोलर नेबुला बन्ने किसिममा चाहिँ ग्यास र सोलिड स्पेसमा त ग्यास र सोलिड इक्विलिब्रियम कन्डिसनमा थियो, यहाँ लिक्विडको कुरै गरेको छैन यसले. त्यसपछि लगाएर यहाँनिर आएको ग्यास चाहिँ भोलाटाइल थियो, भोलाटाइलले गर्दा प्रिमिटिभ एटमोस्फियरलाई बर्थ गर्यो, यो यो फर्मेसन गरायो, र सोलिडको कुरा गर्नुपर्दा सोलिड कि कन्डेन्सेसन भयो कि एक्रिसन भयो, झन्डै झन्डै सिमिलर सिमिलर मिनिङ छ. र एक्युमुलेसन हुँदाखेरि चाहिँ के बन्न त गयो भन्दाखेरि उनीहरूले चाहिँ के माने कि कोर बन्छ कि सिलिकेट अर्थ बन्छ हो. फेरि मैले दोहोऱ्याउन चाहेँ, सीमा साइल सीमा भन्दाखेरि सिलिका बढी थियो राइट, त्यसपछि लगाएर हाम्रो चाहिँ के अरे क्रस्टमा जाँदाखेरि त्यस सिलिका हाम्रो एकदमै बढी हुन्छ, त्यसले चाहिँ त्यसलाई लिथोस्फियर, लिथोस्फियरमा चाहिँ हाम्रो के छ सिलिका रिच छ हो. अनि हिजो मैले के अरे केमिकल अर्थको जियोकेमिकल क्लासिफिकेसन गर्दाखेरि लिथोफाइल चाल्कोफाइल सिडेरोफाइल भन्न गरेको थियो, अब कतिजना एब्सेन्ट हुन्थ्यो त्यो युट्युब पनि आज साथीले हेल्पफुल हुन्छ नि हेर्नु है हेर्न मलाई भने. अनि लिथोफाइल लिथो भनेको रक हो नि होइन, रकमा त के छ हाम्रो बढी सिलिका छ हो, सिलिकेट अर्थ भन्ने किसिममा चाहिँ एउटा सोलिड कन्डिसनले यो गर यो दिन्छ भनेर भन्यो. र अर्को चाहिँ अर्थ के अरे यो हजुर, अनि त्यसपछि लगाएर यो कन्डेन्सेसन हुँदाखेरि के अरे यो सोलिड पार्टिकल्स कन्डेन्सेसन हुँदाखेरि एक्रिसन हुँदाखेरि अर्को एउटा कन्डिसन भन्छ कोर कोर फर्मेसन गर्छ, तर के के आधारमा भन्ने कुरा चाहिँ अहिले म डिस्क्रिप्टिभमा चाहिँ अहिले पछि भन्छु, र कोर फर्मेसन गर्यो भनेर भन्यो. अनि त्यसपछि लगाएर चाहिँ के भन्छ त भन्दाखेरि अर्थको डिफ्रेन्सिएसन गर्दाखेरि चाहिँ के भन्छ साइन्टिस्टहरूले आजसम्म हेर न यो कोरको बारेमा केही बोल्दै बोल्दैन है, किनभने इट स्टिल एक्जिस्ट इन हाइपोथेसिस, इनर कोरमा चाहिँ के अरे आउटर कोरमा चाहिँ मेन्टल के अरे मेल्टिङ मेटेरियल्सहरू छ, अनि भोलिपछि फेरि इनर कोरमा गएपछि फेरि सोलिडिफाइड छ भनेर भन्छ नि, प्रुफ त छैन आजसम्म स्टिल हाइपोथेसिस एक्जिस्ट हो नि त, त्यस कारणले गर्दा यसले केही पनि बोल्दै बोल्दैन यहाँ तल, यहाँ पनि केही पनि भन्दैन, यहाँ पनि केही पनि भन्दैन के भएर भयो भन्ने कुरा डिस्क्रिप्सन नै दिँदैन. अब लिथोफाइलको कुरा गरौँ,
लिथो फाइलमा के हुन्छ त भन्दाखेरि यो अब सिलिकेटले के अरे हाम्रो लिथोस्फियर रक के अरे रकलाई जनायो लिथो फाइललाई जनायो रक रकको एग्रिगेटले गर्दा चाहिँ के भन्नु त प्रिमिटिभ मेन्टल भन्नु भन्यो प्रिमिटिभ मेन्टल भन्नु मतलब त्यो मेन्टलको पनि तलको भाग होइन कि माथिको एस्टोनोस्फियरको द्याट मिन्स एस्टोनोस्फियरको अन्तिम चरण एस्टोनोस्फियरले चाहिँ क्रस र मेन्टल दुइटालाई समराइज गर्छ यस्तो एस्टोनोस्फियर भनेको चाहिँ कस्तो भने आजको हामी क्रस भन्छ नि क्रस र मेन्टलको माथिको भाग प्लस मेन्टल लिथोस्फियर हजुर होइन क्रस र मेन्टलको माथि भागको भागलाई चाहिँ के भन्छ एस्थेनोस्फियर भनेर भन्छ है एस्थेनोस्फियर भनेर भन्छ र क्रस प्योर क्रस फर्म क्रस मिन्स भएको छैन मेन्टलको तल पनि भएको छैन यसलाई लिथोस्फियर भन्ने हो र एस्थेनोस्फियर भन्दा तलको लेभलमा गयो भने के भन्छ मेजोस्फियर भन्छ अब प्रिमिटिभ मेन्टल भने अब प्रिमिटिभ मेन्टलले अब प्रिमिटिभ मेन्टलमा आयो प्रिमिटिभ मेन्टलमा चाहिँ के भन्छ त भन्दाखेरि अब प्रिमिटिभ मेन्टलमा त हाम्रो के थियो रकहरूको म्याट रक म्याट्रस बढी थियो लिथोलोजिकल लिथोफाइल भनेर भनेको छ लिथोफाइलका इलिमेन्ट्सहरू बढी थिए हिजो मैले भनेको थिएँ यो भनेको चाहिँ के रक फर्मिङ इलिमेन्ट्स रक फर्मिङ मिनरल्सलाई सपोर्ट गर्ने इलिमेन्ट्सहरू चाहिँ लिथोफाइलमा हुन्छ हो चालको फाइल भनेको चाहिँ के त ओर फर्मिङ मिनरल्सलाई सपोर्ट गर्ने इलिमेन्ट्सहरू हुन्छ सिडेलो फाइल भनेको चाहिँ आइरन आइरन लभिङ द्याट मिन्स आइरनलाई सपोर्ट गर्ने खालका आइरन र निकललाई सपोर्ट गर्ने खालको इलिमेन्ट्सहरू सिडेलो फाइलमा हुन्छ र लिथो फाइलमा त के छ त रक फर्म रकलाई सपोर्ट गर्ने मिनरल्सलाई सपोर्ट गर्ने चाहिँ इलिमेन्ट्सहरू भएको कारणले गर्दा प्रिमिटिभ मेन्टलमा भएको रकहरू त अब के हुन्छ त एकुमुलेट द्याट मिन्स यो रक रकलाई चाहिँ अब कम्प्रेस गर्दै गर्दै जान्छ रकहरू थपिँदै थपिँदै जान्छ अनि तलको रक त के हुन्छ एकदम कम्प्रेस भएर जान्छ नि कम्प्रेस तल जति गयो डेन्सिटी पनि बढ्दै जान्छ टेम्परेचर पनि बढ्दै जान्छ प्रेसर पनि बढ्दै गयो त्यसको कारणले गर्दा चाहिँ अब लोअर मेन्टलमा चाहिँ के हुन्छ त टेम्परेचर पनि बढ्यो प्रेसर पनि बढ्यो त्यो कन्डिसनले गर्दा यो मोल्डन फर्ममा जान्छ बुझ्यो लोअर के अरे लोअर मेन्टल चाहिँ अझ कम्प्रेस हुन्छ भने सोलिडिफाइड जस्तो कन्डिसनमा जान थुक्छ मेन्टल अनि अप्पर मेन्टलमा चाहिँ के हुन्छ त हाम्रो म्याग्माको कुराहरू गर्छ नि हामी म्याग्माहरू त अझ मासतिर पनि त के म्याग्मा फर्मै हुन्छ अझ यो सोलिडिफाइड हुँदा के अरे म्याग्मा चाहिँ अझ प्रेस प्रेस हुँदा आएको चाहिँ लोअर मेन्टलमा जान्छ यो कुरा चाहिँ रिसाइक्लिङ हुन्छ भनेर भन्छ रिसाइक्लिङ कुरा चाहिँ मैले फर्स्ट के अरे सेकेन्ड इयरमा हामीले एउटा क्लास लिएको थियौँ त्यतिखेर पनि एउटा जेनरली साइकल भन्ने कुरा भनेको थिएँ है कन्भेक्सन जोनले त्यही कुरो गर्छ अब जेनोलिक साइकलले चाहिँ के भन्छ त भन्दाखेरि तिम्रो भोल्केनिक इरप्सन हुँदाखेरि हामीले त धेरै इभेन्टहरू त यो अर्को स्ट्रक्चर त भोल्केनोलाई रिफरेन्स मात्र बढी गएर छ नि त आजसम्म होइन अब यो जेनोलिक साइकलले चाहिँ के भन्छ भने तिम्रो यदि यहाँनिरबाट भोल्केनो इरप्सन भयो हो भोल्केनो इरप्सन भएको जस्तै यहाँको म्याट्रस त के हुन्छ तिम्रो सिफ्टिङ भएर मास्तिर जान्छ हो यो भ्याकम क्रिएट भएको ठाउँमा त केही न केही म्याट्रस त आउनुपर्छ नि होइन अब यहाँ डेन्जर भएका मेटेरियल्सहरू यतातिर भएको चाहिँ यो चाहिँ फ्रेगमेन्ट्स अफ रक अब यो यसले त यसलाई भर्नु पऱ्यो हो यो भर्नु पऱ्यो यो भर्दाखेरि के हुन्छ त यहाँ भएको मेटेरियल्सहरू फेरि हायर टेम्परेचर हायर प्रेसरमा फेरि के हुन्छ म्याग्मा बन्छ फेरि मास्तिर उठ्छ हो यो प्रक्रियालाई चाहिँ के हुन्छ त्यस कारणले गर्दा अप्पर मेन्टल र लोअर मेन्टल त्यो रिसाइक्लिङ भइरहन्छ कारण के जेनोलिथ साइकल यो जेनोलिथ साइकल चाहिँ के को लागि पनि युज हुन्छ भन्दा पेट्रोलियम इन्जिनियरिङ पेट्रोलियम कहाँ पाइन्छ पेट्रोलियमको मेटेरियल्सहरू त यहाँबाट हेर्न मिल्यो नि पेट्रोलियम चाहिँ कुन ठाउँमा पाइन्छ भन्ने र मेटेरियल्स त यो जेनोलिथ साइकलले यति समयमा चाहिँ यो भोल्केनिक इरप्सन भइरहन्छ र यो ठाउँमा यो टाइपको इलिमेन्ट छ यसले चाहिँ पेट्रोललाई हेल्प गर्छ भने पेट्रोलियम इन्जिनियरिङमा पेट्रोलियम इन्डस्ट्रीमा पनि जेनोलिथ साइकलले चाहिँ एउटा इम्पोर्टेन्स दिन्छ भन्ने कुराहरू छ है यो रिसाइक्लिङ लोअर मेन्टल अप्पर मेन्टल चाहिँ जेनोलिथ साइकलले गर्दा हुन्छ यो फ्रेगमेन्ट्सहरू तल आउँछ यहाँको भ्याकम यहाँ क्रिएट गरेपछि यो तल झर्छ भन्ने कुराहरू गर्छ फास्ट भनिरहेको छु क्या हो यो अलिक खासै इम्पोर्टेन्ट छैन कि अर्को यहाँभन्दा कसैले अब प्रिमिटिभ मेन्टलमा के हुन्छ रकको रक गर्ने मेटेरियल्सहरू पनि हुन्छ र मोल्डर फर्ममा पनि गइरहेको मेटेरियल्स पनि हुन्छ नि त यहाँ लोअर मेन्टल र अप्पर मेन्टलमा होइन म्याग्मा पनि रहेको पर्ने छ अब यसमा चाहिँ के छ भन्छ डिग्यासिङ हुन्छ डिग्यासिङ भनेको त्यहाँको ग्यासहरू चाहिँ उड्ने अथवा त्यो त्यहाँको ग्यासहरू चाहिँ सिफ्टिङ हुने होइन त्यो ग्यास सिफ्ट भइसकेपछि एउटा एटमोस्फियर बनायो अभियसली ग्यासले एटमोस्फियरको एउटा ठाउँ लिन्छ हो अब ओसन मोडर्न ओसन चाहिँ कसरी बन्यो त भन्दाखेरि तिम्रो चाहिँ मेन्टल के अरे मेन्टलमा भएको सब्सटान्स चाहिँ एउटा सोलिडिफाइड भएर गयो एउटा ग्यास भएर गयो अब बाँकी के लिक्विड फेज हो लिक्विड फेजमा पनि के अरे अक्सिजन र हाइड्रोजन चाहिँ यहाँनिर बढी मात्रामा हुन्छ भनेर भन्छ अनि हाम्रो हाइड्रोजन र अक्सिजनले के भन्छ वाटर बन्छ भन्दा भन्छ नि यो केमिकल रियाक्सन चाहिँ यहाँ अकर हुन्छ र
हाम्रो मोडर्न ओसन भन्छ र ओसनमा खालि वाटर मात्र हुन्छ केमिकल भन्ने हुँदैन अरू केमिकलहरू पनि हुन्छ है वाटर मात्र हुनु भन्ने कुरा तर यहाँनिर के भएको छ त हाइड्रोजन अक्सिजन बढिन्छ ग्यास उडेर गयो अनि त्यसपछि लगाएर ग्यास उडेर गयो अनि अक्सिजन पनि उडेर जानु पनि हाइड्रोजन पनि उडेर जानु पनि हुन्छ नि तर यो यसलाई स्टेप यसलाई चाहिँ फेभरेबल खालको इन्भाइरोमेन्ट त्यहाँ बन्छ र मोडर्न ओसन भन्छ भन्नु हुन्छ होइन अब अपर मेन्टलमा के हुन्छ अप्पर मेन्टल त रिसाइक्लिङ भइरहेको हुन्छ होइन अप्पर मेन्टलको मास्तिरपट्टि मैले के भने भनेको थिएँ प्रिमिटिभ यो त प्रिमिटिभ मेन्टलले जन्माएको कुरा हो नि त प्रिमिटिभ मेन्टलले जन्माएको कुरामा त के हुन्छ क्रस्ट पनि त्यहाँनिर इन्भल्भ भएको हुन्छ र मेन्टलको मेट्रिक्सहरू पनि चाहिँ इन्भल्भ भएको हुन्छ जस कारणले गर्दाखेरि चाहिँ ओसनी क्रस्ट फर्म हुन्छ ओसनी क्रस्ट भनेको ओसनको तलको क्रस्ट ओस जहाँ चाहिँ ओसन बस्छ है ओसनी क्रस्ट त्यसरी चाहिँ ऊ हुन्छ फर्मेसन हुन्छ बुझ्यो नि यो अब मेनमा जान्छु है म मेन इम्पोर्टेन्टमा दिएछ एकजना लिएर पछि मैले क्रस्टल डिफ्रेन्सिएसन र मेन्टल डिफ्रेन्सिएसन मात्र लेखेको छु है तर किन कोरवाला डिफ्रेन्सिएसन लेखेको छैन भन्दाखेरि त आजसम्म कोरलाई त के छ आजसम्म हाइपोथेसिस बेसमै राखेको छ नि त अनि त्यसपछि लगाएर त्यहाँनिरको चाहिँ आजसम्म कोरमा चाहिँ यो भएको छ यो चेन्ज भएको छ यो चेन्ज भएको छैन भनेर भन्दै भन्दैन किनभने हामी सम्बन्ध बढी फ्यामिलियर के सम्झाउँछौँ क्रस्टल डिफ्रेन्सिएसन छौँ त्यही भएर साइन्टिस्टहरूले के भनेको छ क्रस्ट एज वाइडली भेरिङ केमिस्ट्री भन्नु भनेको छ वाइडली भेरिङ किनभने यहाँ त हामी धेरै फ्रेन्डली छौँ यहाँको क्रस्टलमा हुने केमिकल चेन्जेसहरू केमिकल रियाक्सनहरू केमिकल सिफ्टिङहरूको बारेमा त हामी धेरै यहाँ त निकट भएर जान सक्छौँ नि त क्रस्टल डिफ्रेन्सिएसनमा होइन तर कोरमा पनि त हुन सक्थ्यो नि किनभने आजसम्म साइन्टिस्टले चाहिँ त्यो कोरलाई नै हाइपोथेसिस मानेर त्यहाँ चाहिँ के भइरहेको छ नि भन्न सक्दैन त्यस कारणले गर्दा आजसम्म क्रस्टल डिफ्रेन्सिएसन र मेन्टल डिफ्रेन्सिएसनको बारेमा मात्र भनिरहेको छ तर अनगोइङ के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ यो चाहिँ कोरको बारेमा पनि डिफ्रेन्सिएसनको बारेमा चाहिँ स्टडी चाहिँ भइरहेको छ है अहिले जस्तो कन्फ्लिक्ट पनि त्यहाँ कतिपय कन्ट्रोभर्सी कुराहरू पनि छ साइन्टिस्टहरूको कन्फ्लिक्ट पनि भएको छ तर आजसम्म भएको चाहिँ क्रस्टल डिफ्रेन्सिएसन र मेन्टल डिफ्रेन्सिएसनले गर्दाखेरि चाहिँ जियो डिफ्रेन्सिएसन इन टर्म अफ जियो केमिस्ट्री द्याट मिन्स जियो केमिकल डिफ्रेन्सिएसन अर्थको टर्म बेसिसमा भन्दा लेयर अफ अर्थमा यसमा चाहिँ क्रस्टल र मेन्टल मात्र भन्छु कोरमा किन भनिँदैन भन्दा कोरमा चाहिँ एज इट इज सिडेरो फाइज द्याट मिन्स प्योर आइरन र निकेल छ भनेर आजसम्म त्यही हाइपोथेसिस हामीले मानिरहेको छौँ र त्यही त्यो चाहिँ के त भन्दाखेरि प्रेसर र टेम्परेचर गर्दा अहिले पछि भन्छु इलेक्ट्रो पोटेन्सियल इलेक्ट्रो नेगेटिभिटी र इलेक्ट्रोन एफिनिटीले गर्दाखेरि चाहिँ त्यस्तो खालको नेचर देखाउँछ कि आइरनले जसले गर्दा अरू इलिमेन्टलाई पनि आफूतिर चाहिँ बन्डिङ गरेर चाहिँ त्यसले चाहिँ तलपट्टिको मेल्टिङ फर्म अथवा सोलिडिफाइड फर्ममा लगेर चाहिँ कोरमा राख्छ भन्ने कन्सेप्ट छ त्यो अहिले पछि म भन्छु टाइप अफ जियोकेमिकल डिफ्रेन्सिएसनमा तर यो चाहिँ इन टर्म अफ के त अर्को लेयरमा चाहिँ क्रस्टलमा कसरी डिफ्रेन्सिएसन भइरहेछ त्यो त केमिस्ट्रीको डिफ्रेन्सिएसन हो नि त यो अर्थको क्रस्टमा चाहिँ केमिकलको डिफ्रेन्सिएसन यसरी भएको छ जसले गर्दा चाहिँ जियो अर्थको चाहिँ के हुन्छ त एपियरेन्सहरू चेन्ज भएको छ इन टर्म अफ केमिस्ट्री हो त्यो कुरा भने अब क्रस्टल डिफ्रेन्सिएसनमा चाहिँ के भन्नु त भन्दा क्रस्ट ह्याज वाइडली भेरिङ केमिस्ट्री भन्नु भने होइन किनभने हामी त्यहाँ फेमिलियर छ भने मैले एजेटै भनिसकेँ अघि नै इट इज लिङ्क विथ एटमोस्फियर एन्ड एस्थेनोस्फियर क्रस्टल डिफ्रेन्सिएसनमा के भने अहिले एस्थेनोस्फियर अझ नक्सेप भनिदिन्छ है सबभन्दा माथिको लेयर क्रस्ट मेन्टल फोर होइन यो मेन्टलमा नै अप्पर सबै के छ क्रस्ट मेन्टल र फोर होइन अब यहाँ चाहिँ के हुन्छ यो क्रस्टकोलाई क्रस्टमा रकहरू बढी हुन्छ हो सबैले देखिरहेको छ है क्रस्टमा रकहरू बढी हुन्छ त्यस कारणले गर्दा लिथो भने के रक हो होइन लिथोलोजिकल स्टडी लिथो रकसँग रिलेटेड भयो लिथो भयो अब त्यसपछि लगाएर क्रस्ट र मेन्टलको अप्पर रिजनलाई चाहिँ कम्प्राइज गर्छ भने क्रस्ट छुट्टैलाई त लिथो भयो लिथोस्फियर अब क्रस्ट प्लस मेन्टलको अप्पर लेयरलाई चाहिँ यसले कम्प्राइज गर्छ भने यसलाई भन्यो एस्थेनोस्फियर र एस्थेनोस्फियर भन्दा तलको कुराहरूलाई के भन्यो त मैले त क्रस्ट र मेन्टलको अप्पर पोर्सनलाई चाहिँ लिथोस्फियर होइन त्यो मुनिको डक्टाइल पोर्सनलाई चाहिँ एस्थेनोस्फियर भनेर पढाएको छु है अहिलेसम्म चाहिँ लिथोस्फियर यो छ नि क्रस्ट र मेन्टलको अप्पर पोर्सन चाहिँ रिजिड हुन्छ जसले गर्दा त्यो रिजिड रक जस्तै रिजिड भएकोले लिथोस्फियर लिथो भनेर भइहाल्यो त्यो तिम्रो भन्ने ठिक छ होइन अनि त्यो मुनिको पोर्सन जुन मेन्टलको पोर्सन डक्टाइल हुन्छ त्यसलाई चाहिँ एस्थेनोस्फियर भनेर मैले म्याक्सिमम् बुकहरूमा त्यही भेटिरहेको छु एस्थेनो भनेको के भन्छ एस्थेनो भनेको विक है एस्थेनोको मिनिङ विक हुन्छ तिम्रो यहाँनिरबाट मेन्टलमा के हुन्छ म्याग्मा राइट म्याग्माले यदि विकर जोनलाई ब्रेक गरेर आयो भने के हुन्छ
भोल्केनो राइट हो एस्थेनो भनेको विक यो विकर स्फीयर यो सर यो भनेको कि हाम्रो स्फीयरमा छ हैन यो माथिको क्रस्टल भाग हो यहाँ भित्रको चाहिँ क्रस प्लस मेन्टलको कुरा चाहिँ एस्थेनो यो चाहिँ विकर स्फीयर हो है यो पुरै अर्थको भित्रको पुरै स्फीयर चाहिँ विकर स्फीयर हो एस्थेनो भनेको ल हेर तिमी एस्थेनो भनेको विक हो यो विक स्फीयरलाई चाहिँ जब मेन्टलको तलको म्याट्रिक्सले चाहिँ स्ट्रेस आउट गर्छ त्यसपछि लाएर भोल्केनो इरप्ट हुन्छ त्यस कारणले गर्दा यो कुनै कन्फ्युजन हुँदैन क्रस्ट भन्दा मेन्टलको अलिकति तल भाग एस्थेनो स्फीयर हो बी स्योर भएन भने भोलि डिस्कस गरौँ इट इज अ डिस्कसन क्लास यो ठ्याक्कै स्ट्रक्चरको फिगर हेर्नु अहिले बुकबाटै हो के छ भोलि डिस्कस गरौँला नि के छ र अब यहाँनिर केमिकल डिफ्रेन्सिएस हुनलाई चाहिँ के के चाहिँ फिल्डले चाहिँ चेन्ज गर्नलाई चाहिँ प्रमोट गरिरहेको छ भन्दा बायोलोजिकल केमिकल एन्ड फिजिकल लेभल चेन्ज क्रस्टल मेकअप केमिकलले क्रस्टल मेकअप चाहिँ पुरै चाहिँ कि बायोलोजिकल एक्सन कि केमिकल एक्सन कि फिजिकल एक्सनले चेन्ज गराएको छ जस्तो बायोलोजिकलमा के गर्छ त हामीले केमिकल पेस्टिसाइड्स युज गर्छ यहाँ पनि सानो सानो ठाउँमा युज गर्छ अथवा यहाँ त अब प्रोलङ यहाँको अब आउने पिँढीले चाहिँ के गर्छ त जस्तो लङ समयसम्म चाहिँ पेस्टिसाइड युज गर्यो प्रोडक्सनको लागि जस्तो फर इक्जाम्पल हाम्रो कन्ट्रीमा सबै डिपेन्डेन्स छ लामो समयसम्म पेस्टिसाइड्स युज गर्दा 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 यहाँ त के हुन्छ यसको केमिकल मेकअप त बिग्रियो नि ल्यान्डको होइन हो त्यसले गर्दा चाहिँ जियो केमिकल डिफ्रेन्सिएसन भयो अब त्यहाँ त्यहाँको सोइलको जुन केमिस्ट्री हुनुपर्थ्यो नि सोइलको जुन फर्मुला हुनुपर्थ्यो यो सोइल मिल्यो भने यो केमिकल फर्मुला हुन्छ भनेर त जस्तो पहिला नेचुरल्ली निकालेको एउटा सोइल निकाल्यो र त्यसको केमिकल फर्मुला निकाल्यो भने एउटा फर्मुला आउँथ्यो भने अबको 100-150 वर्ष पछाडि चाहिँ के हुन्छ त्यो केमिकल हामीले पाउनै सक्दैनौँ त्यो द्याट मिन्स त्यो केमिस्ट्री त्यो सोइलमा पाउन सक्दैनौँ किन भन्दा त यसको केमिकल मेकअप त के छ चेन्ज भइसक्यो जियो केमिकल मेकअप चेन्ज भइसक्यो नि त्यस कारणले गर्दा त्यो केमिस्ट्री हामीले अब पाउन सक्दैनौँ र बमबाड गर्दाखेरि पनि कुनै पनि बमबाड इज अ फिजिकल एक्सन तर फिजिकल एक्सन भइरहँदा पनि जस्तो केमिकल एक्सन हुने कुरालाई त बमबाडले गर्दा त्यहाँ प्रेसर क्रिएट गरिदिन सक्छ टेम्परेचर बढाइदिन सक्छ अथवा अरूले फिजिकल एक्सनहरू गरिदिन सक्छ जसले गर्दाखेरि त्यहाँनिर हुने केमिकल रियाक्सन केमिकल बन्डिङहरूलाई चाहिँ बमबाडले चाहिँ रोकिदिन्छ जस कारणले गर्दा चाहिँ बायोलोजिकल एक्सन बायोलोजिकल भन्दा यो त बमबाड त कसले गर्छ मान्छेहरूले गर्छ नि त त्यो बायोलोजिकल अनह्युमन एक्सनमा पर्छ र यसले गर्दा पनि हाम्रो चाहिँ जियो केमिकल चाहिँ बायोलोजिकल एस्पेक्टबाट चाहिँ चेन्ज भयो भनेर भन्छ अब केमिकलमा हामीले केमिकल वेदरिङ पढिसक्यो है कतिपय रियाक्सन पनि केमिकल वेदरिङले गर्दा पनि रकलाई डिफर्म गर्छ नि वेदर गर्छ नि त्यो कुराहरू गऱ्यो नेचुरल केमिकल बोन्डिङको कुरा भयो है नेचुरल केमिकल बोन्डिङ भन्नुको मतलब के भने H2O कसरी बनाउँछ यो भनेको नेचुरल केमिकल बोन्डिङ होइन त हो अब के हुन्छ यहाँनिर जस्तो अब चाहिँ जस्तो कार्बन डाइअक्साइडको मात्रा चाहिँ बढ्दैछ होइन सर्टेन समयपछि के हुन्छ अब अर्को एउटा इलिमेन्ट पनि बढ्यो अरे कार्बन डाइअक्साइडलाई बिट गर्ने होइन त्यसपछि लगाएर अर्थमा चाहिँ लाइफको एक्जिस्टेन्स नै सिद्धिने खालको त्यो खालको सिचुएसन पनि आउन सक्छ कारण के भन्दा त नेचुरल केमिकल बोन्डिङ नेचुरल्ली केमिकली बोन्डिङ हो तर त्यसको लागि चाहिँ के छ भन्दाखेरि यसको लागि चाहिँ प्रमोटर चाहिँ को हुन्छ त ह्युमन प्लस यहाँको एक्सनहरू जस्तो बाहिरको स्पेसियल के स्पेसबाट आउने यहाँ म्याट्रिक्सहरू ग्यासेसहरू पनि छ ह्युमनहरूले निकाल्ने केमिस्ट्री केमिकलहरू पनि छ त्यो रियाक्सन गरेर चाहिँ के छ नेचुरल केमिकल बोन्डिङ पनि छ र यहाँको लाइफ एक्जिस्टेन्सलाई पनि असर गर्न सक्छ प्लान्ट एन्ड भेजिटेसनको उसलाई पनि असर गर्न सक्छ त्यो इफेक्टतिर भयो तर केमिकल्ली चाहिँ के त डिफ्रेन्सिएसन चाहिँ कसरी भन्दा नेचुरल केमिकल बन्डिङ इन टर्म अफ द के हुन्छ त जेनेरेसन रिजेनेरेसन अफ न्यू केमिकल अन द्याट एरिया कुनै पनि एरिया पर्टिकुलर एरियामा त्यो भएर चाहिँ जियो केमिकल चेन्ज भयो अब पोइजनिङ भनेको कुरा नि झन्डै झन् यहीसँग छ केमिकल रियाक्सन अथवा केमिकल बन्डिङबाट चाहिँ पोइजनिङ क्रिएट गर्छ त्यहाँको पनि जियो केमिस्ट्री चेन्ज हुन्छ भन्ने कुरा यसले भन्छ अर्को फिजिकल कुरामा फिजिकलमा प्रेसर टेम्परेचर ग्रेडियन्ट यताउता कर्भहरू कि अस्ति साथीले पनि देखाएको थियो अब फिजिकलमा के हुन्छ प्रेसर टेम्परेचर चाहिँ केसँग हाम्रो रिलेसन हुन्छ त प्रत्येक इलिमेन्टसँग त प्रेसर र टेम्परेचरको रिलेसन हुन्छ नि आजसम्म 100+ त्यो जुन इलिमेन्ट्सहरू पत्ता लागेको थियो त्यो प्रत्येकलाई प्रेसर बढाउँदा घटाउँदा एउटा साइड इफेक्ट गर्छ टेम्परेचर बढाउँदा घटाउँदा एउटा साइड इफेक्ट गर्छ जसले गर्दा त के हुन्छ जियो केमिकली अभियसली चेन्ज हुने हो नि त त्यसले स्टेट चेन्ज गर्छ त्यसले बोन्डिङ नेचरको चेन्ज गर्छ मेल्टिङ पोइन्ट बोइलिङ पोइन्ट त्यसको त्यो नेचरले गर्दा चाहिँ के हुन्छ त जियो केमिस्ट्री अर्थमा चेन्ज हुन्छ भन्ने कुरा अब
अब अर्को कुरा चाहिँ के छ नेचुरल क्यालामिटिजको टर्ममा पनि सिकिन्छ त जियो केमिस्ट्री चाहिँ चेन्ज हुन्छ भनेर भन्छ होइन यो क्रस्टल उसमा जस्तो क्रस्टमा त हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट नेचुरल क्यालामिटिजहरू हुन्छ नि त होइन त्यसपछि के हुन्छ त भोल्क्यानो हुन्छ साइक्लोन हुन्छ भोल्क्यानोले गर्दा के भयो तलको मेटेरियल्स मास्तिर ल्याइदियो त्यहाँको जियो केमिस्ट्री चेन्ज भयो कि भएन जस्तो पहिला एउटा रक थियो भने त्यहाँ मास्तिर अर्को रक आयो रकमा त अभियसली मिनरल्स हुन्छ मिनरल्स केले बनेको छ इलिमेन्ट इलिमेन्टको एकुमुलेसनले गर्दा बनेको हुन्छ भने त्यहाँनिर चाहिँ यो चेन्ज भयो साइक्लोनले पनि एक ठाउँमा भएको मेटेरियल्स सिफ्टिङ गरेर अर्को ठाउँमा भयो यस्तै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको नेचुरल क्यालामिटिजले गर्दा केमिकल सिफ्टिङ गर्छ एक ठाउँबाट अर्को ठाउँमा केमिकल चाहिँ सिफ्ट गर्छ भन्ने कुरा यसले भन्छ यो चाहिँ क्लस्टर डिफ्रेन्सिएसन हो है अब मेन्टल डिफ्रेन्सिएसन क्लस्टर डिफ्रेन्सिएसन र मेन्टल डिफ्रेन्सिएसन कोरको डिफ्रेन्सिएसन मैले भनिनँ किनभने कोरमा चाहिँ आई प्योर आइरन र निकेल छ साइड र फाइभ त्यो सिडिरो सिलेरो फाइलवालामा चाहिँ प्योर आइरन मात्र छ त्यसमा चाहिँ डिफ्रेन्सिएसन नै भएको छैन भएको पनि आइरन यस्तो नेचर चाहिँ क्रुसियल नेचर चाहिँ बिहेभ गर्छ जसले गर्दा अरू चाहिँ इलिमेन्टलाई पनि आफ्नो आफूतिर बन्डिङ गराएर चाहिँ मेल्टिङ फेज अथवा सोलिडिफाइड फेजमा चाहिँ तल के अरे इनर कोरमा चाहिँ लगेर राख्छ भन्ने क्रसको चाहिँ त्यति मात्र भनेर त्यहाँ चाहिँ डिफ्रेन्सिएसन नै हुँदैन डिफ्रेन्सिएसन भए पनि त्यही आइरन निकाल्ने भोल्युम चाहिँ बढ्दै बढ्दै जान्छ भन्ने कुरा त्यो चाहिँ कोरले भने अब क्रस्टल डिफ्रेन्सिएसन के भन्छ भने क्रस्टमा तिम्रो बाहिर अर्को हामी यहाँ जुन देखिरहेको छौँ नि अहिले यो उसमा चाहिँ के डिफ्रेन्सेस केमिकल्ली चाहिँ के डिफ्रेन्सेस भएर चाहिँ अर्को चाहिँ एपियरेन्स चेन्ज भइरहेछ भनेर भन्यो क्या कसले सोधिरहेको थियो होइन जस्तो यो क्रसमा चाहिँ जस्तो डिफ्रेन्ट डिफ्रेन्ट केमिकलहरू पाइन्छ नि यो केमिकलहरूलाई चाहिँ के केले इफेक्ट गर्छ त भन्दाखेरि बायोलोजिकल एक्सनमा केमिकल पेस्टिसाइड्सले गर्छ भनेर भने होइन बमबाडको कुराहरू गरेँ मैले अनि त्यसपछि लगाएर केमिकलमा केमिकल वेदरिङ नेचुरल केमिकल बन्डिङको कुराहरू गरेँ कार्बन डाइअक्साइडमा अर्को केही केमिकल त्यसो भने लाइफ नै एक्जिस्टेन्स नहुने कन्डिसन पनि हुनसक्छ भन्ने कुरा गरेँ अब फिजिकल कुरामा कुनै पनि इलिमेन्टलाई जस्तो बोइलिङ पोइन्ट त्यसको क्यारेक्टर त हामीले जस्तो केमिस्ट्रीमा यो अक्सिजन छ भने यसको फिजिकल क्यारेक्टर यो केमिकल क्यारेक्टर यो भनेर पहिल्यैदेखि पढ्दै आएको छ नि त्यो फिजिकल र केमिकल क्यारेक्टर त के हुन्छ त भन्दा प्रेसर र टेम्परेचर चेन्ज हुने बित्तिकै त्यसको केमिकल क्यारेक्टर चेन्ज हुन्छ जब केमिकल क्यारेक्टर चेन्ज हुन्छ त्यसले फिजिकल एपियरेन्स अथवा फिजिकललाई चाहिँ फिजिकल क्यारेक्टरिस्टिकल डिस्टर्बेन्स गर्छ नि त त्यस कारणले गर्दा चाहिँ यो के हुन्छ त क्रस्टल डिफ्रेन्सिएसन क्रस्टको स्वरूपमा चाहिँ परिवर्तन आउँछ चाहे त्यो होल मासमा होस् वा क्लस्टर क्लस्टरमा सानो सानो क्लस्टर क्लस्टरमा गर्दा चेन्ज हुँदै हुँदै चाहिँ यो पुरै पछि धेरै समयपछि क्लस्टर नै पुरै डिफ्रेन्सिएसन हुन्छ भनेर भन्छ क्या हजुर बम्बार्ड भनेको बम्बार्ड भने क्या बम्बार्ड गर्दाखेरि जस्तो हिरोसिमा नागासाकीमा के भएको छ आजसम्म प्लान्टहरू आएको छैन हो त्यो जियो केमिकल भनेको के अर्को केमिस्ट्री त्यहाँ चेन्ज गराएको थियो हिजो त हिजो अस्ति त प्लान्ट नै आएको थियो नि त्यहाँनिर तर आज प्लान्ट आएन त्यहाँको केमिस्ट्री चेन्ज हुन्थ्यो यदि प्लान्टलाई फेभरेबल हुन्थ्यो भने प्लान्टलाई फेभरेबल हुने केमिस्ट्री हुन्थ्यो इलिमेन्ट हुन्थ्यो भने त्यहाँ प्लान्ट त्यतिखेरै बम्बार्ड हुने बित्तिकै भोलिपल्टदेखिबाटै स्टार्ट हुन थाल्थ्यो होला सिडलिङ्स होइन तर के भयो त त्यहाँको केमिस्ट्री चाहिँ बम्बार्डले गर्दा चेन्ज गराइदियो र त्यहाँको जियो केमिकल एपियरेन्स नै चेन्ज भयो भनेर त्यस्तो तिम्रो फिजिकल भनेको यहाँ क्रस्टमा पाइने इलिमेन्ट्सहरू छ नि इलिमेन्ट्स हाइड्रोजन हिलियम लिथियम भनेर पढ्यौँ नि हामीले 20 अहिले आउँछ अरू अर्को पनि आउला होइन मलाई 20 हुन्छ सर अनि यो इलिमेन्टमा चाहिँ के छ त भन्दा तिम्रो त्यसको सर्टेन एउटा त्यो सर्टेन एउटा प्रेसरमा एक्जिस्ट भइरहेछ हो अक्सिजन हाम्रो कति पर्सेन्टेजमा छ त्यो कुन सिचुएसनमा बस्छ कुन कन्डिसन फेभरेबल हुन्छ त्यसको एउटा क्यारेक्टरिस्टिक छ त्यो एउटा टेम्परेचर त्यसको बोइलिङ टेम्परेचर के अरे यस्तो टेम्परेचरमा चाहिँ अक्सिजन यस्तो हुन्छ द्याट मिन्स यो टेम्परेचरमा चाहिँ अक्सिजनलाई राख्यो भने यसले यो नेचर क्रिएट के यो गर्छ द्याट मिन्स जस्तो हाइड्रोजन यहीँनिर भएको हाइड्रोजनको चाहिँ हामीलाई केही असर नगर्ने तर हाइड्रोजन र हिलियम चाहिँ सनमा भएकोले किन असर गर्ने त्यहाँ अभियसली टेम्परेचर बढी छ त्यहाँको नेचर अर्को भयो नि त केमिकल नेचर अब अर्कै सो गर्थ्यो नि त द्याट मिन्स प्रेसर र टेम्परेचर चाहिँ कुनै पनि इलिमेन्टमा भेराइट गऱ्यो भने त्यसले देखाउने फिजिकल नेचर फिजिकल डिस्टर्बेन्सले अर्को आउनसक्छ भनेर भन्दा भन्छ क्या अब मेन्टल मेन्टल डिफ्रेन्सिएसनमा चाहिँ के हुन्छ भने हाम्रो फ्र्याक्सन क्रिस्टलाइजेसन पनि पढिसक्यो हो सम्झेको छैन भने म छोटकैमा भन्छु म्याग्नेटिक डिफ्रेन्सिएसनको बारेमा पनि पढिसक्यो पार्सियल मेल्टिङको बारेमा त यो कोडले भनिरहेको छ क्या सबै यो भनेको के हो भनेर होइन अब मेन्टल डिफ्रेन्सिएसन भनेको के अरे मेन्टलको लेमा जियो अर्थको चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले क्रसको कुरा गर्यो मेन्टलको कुरा गर्यो र मेन्टलमा त हाम्रो के छ म्याग्माको कुरा बढी आउँछ नि मेन्टलमा होइन अब मेन्टलको म्याग्माको कुरा आउँदाखेरि चाहिँ के भन्छ भन्दाखेरि फ्र्याक्सनल क्रिस्टलाइजेसन म्याग्मामा भएको मिनरल्सहरूमा डिफ्रेन्ट डिफ्रेन्ट इलिमेन्ट हुन्छ कि हुँदैन
हुन्छ नि, यसको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट पनि फरक फरक हुन्छ हो। र म्याङमा यदि सिफ्टिङ हुँदाखेरि म्याङमा मासतिर पनि आउँदैछ होला हो, म्याङमा चाहिँ तलबाट माथि इरप्सन हुँदैछ भने अब के हुन्छ त भन्दाखेरि जति माथि आयो, जति माथि आयो त्यसले के गर्छ आफ्नो टेम्परेचर लुज गर्छ नि, जति माथि आयो टेम्परेचर लुज गर्छ अनि कम हुँदै आउँछ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त्यहाँनिर के फर्मेसन हुनलाई हेल्प गर्छ, क्रिस्टल फर्म हुनलाई मद्दत गर्छ। किन भन्दाखेरि जति हिट एन्ड प्रेसर, जति हिट प्रेसर एन्ड टेम्परेचर बढ्यो नि, त्यो कुनै पनि इलिमेन्टको अथवा कुनै पनि मिनरल्समा कम्पोस्ट भएको इलिमेन्टहरूको इन्टरमोलिकुलर स्पेस त्यसले बढ्दै जान्छ। जति टेम्परेचर बढ्यो, जति टेम्परेचर बढ्यो तलको टेम्परेचर एकदम बढी हुन्छ होइन, तर प्रेसरलाई पनि टेम्परेचरले एक्जिट गर्छ क्या त कन्डिसनमा। प्रेसरले त के गर्थ्यो इन्टरमोलिकुलर स्पेसलाई चाहिँ बोन्ड गर्थ्यो नि हो, तर यदि टेम्परेचरले पनि प्रेसरलाई एक्जिट गर्छ, प्रेसरलाई पनि टेम्परेचरले दिन्छ र इन्टरमोलिकुलर स्पेस पर जान्छ र फ्र्याक्सनल क्रिस्टलाइजेसन हुन्छ। फ्र्याक्सनल भनेको कि एकैचोटि होल हो त, एज अ होल हो त, यो सबै होइन नि। फ्र्याक्सनल क्रिस्टलाइज भनेको जब जुन जुन प्रपर्टीको इलिमेन्टहरू चाहिँ क्रिस्टलाइज हुन लायक छन् कन्डिसनमा, जब टेम्परेचर लुज गर्छ त्यो मात्र क्रिस्टलाइज हुन्छ माथि आउने क्रममा। भोल्केनो इरप्सन हुँदाखेरि जुन जुन इलिमेन्ट, जुन जुन मिनरल्स मिनरल्स बन्नलाई हेल्प गरेको इलिमेन्टहरू क्रिस्टलाइज हुन लागेको छ त्यो मात्र क्रिस्टलाइज हुन्छ, अरू चाहिँ क्रिस्टलाइज हुँदैन, अरू मोल्डन फर्ममै हुन्छ म्यागमा भनेर चाहिँ फ्र्याक्सनल क्रिस्टलाइजेसन भन्छ। फ्र्याक्सनल क्रिस्टलाइजेसनले पनि के गर्यो, एउटा मेन्टलको डिफ्रेन्सिएसन गर्यो। मेन्टलमा के थियो, म्यागमा थियो, लेट्स सपोज पुरै कुनै लिक्विडमा भएको म्यागमा थियो, अब भनेपछि क्रिस्टलाइज भयो भन्नुको मतलब के हो, त्यसको एपियरेन्स चेन्ज भयो कि भएन, भयो नि, त्यो थोरै यति यति भने होइन नि त, एकदम ठुलो भोल्युममा क्रिस्टलाइज हुँदा त के हुन्छ त्यहाँको एपियरेन्स चेन्ज भयो नि। फ्र्याक्सनल क्रिस्टलाइज के भन्छ, अब पार्सियल मेल्टिङ भनेर भन्छ कहिलेकाहीँ। अब के हुन्छ त भन्दाखेरि अहिले पनि मैले जेनरल साइकल भनेको थिएँ, जस्तो तिम्रो माथिबाट म्याट्रेस थित्दै थित्दै जाँदाखेरि म्याट्रेसहरू अझ कम्प्रेस भएर तल तल जान्छ नि, तल जाँदाखेरि तल पुगेका इलिमेन्टहरू कसैको के हुन्छ मेल्टिङ पोइन्ट चाँडो, मेल्टिङ चाँडो हुन्छ, कसैको चाहिँ के हुन्छ एकदमै ढिला हुन्छ। र तल पुगेको मेल्टिङमा तल चाहिँ के हुन्छ त प्रेसर दिँदा जब तल पुगेका इलिमेन्ट्सहरू जुन चाहिँ चाँडो मेल्ट हुन्छ त्यो मेल्ट भइ नै हाल्यो, तर अरू चाहिँ पछि हुन्छ, ढिला हुन्छ, त्यो कन्डिसनमा पुग्नु पऱ्यो जब तिनीहरूको लागि चाहिँ फेभरेबल मेल्टिङ पोइन्टमा पुग्छ। त्यस कारणले गर्दा यहाँ पनि मेल्टिङ सबै भयो त भएन नि, तलको एपिरेन्स चेन्ज गरे गरेन, सोलिडिफाइड गरेर गइरहेको थियो, प्रेसरले यस्तो खालका इलिमेन्टलाई मात्र असर गरे, अब तलको त्यो चाहिँ मेल्टिङ पोइन्टमा पुग्यो, भनेपछि यहाँको पनि मेल्टिङमा पुगेपछि एपिरेन्स चेन्ज भयो हो, यो क्रिस्टलाइज भएको माथिको एपिरेन्स चेन्ज भयो माथि आउने क्रममा। अब म्याग्नेटिक डिफ्रेन्सिएसन भनेको के भने यो दुइटाको आउटकम, यहाँ माथि क्रिस्टलाइज भएर गयो, तल मेल्टिङ भएर गयो, भनेपछि अब म्याग्नेटिक डिफ्रेन्सिएसन म्याग्माको एउटा म्याग्माको एउटा एपिरेन्स थियो नि, जुन ओरिजिनलमा ओरिजिनमा जुन एपिरेन्स थियो त्यो म्याग्मा अब डिफ्रेन्सिएट हुन्छ हुँदैन, पहिलाको म्याग्मा र अब अहिलेको म्याग्मा हो त डिफ्रेन्सिएट हुन्छ होइन। किन डिफ्रेन्सिएट हुन्छ त भन्दाखेरि पहिलाको म्याग्मामा एबिसिडिएफ भनेर बनाएको भने ई र एफ चाहिँ मेल्टिङ बनेर गए हो, ए चाहिँ क्रिस्टल बन्यो, बाँकी के अब म्याग्मा बिसिसी भनेपछि यो म्याग्मा डिफ्रेन्स भयो कि भएन, म्याग्नेटिक डिफ्रेन्सिएसन म्याग्मा डिफ्रेन्स भयो, भनेपछि यो पनि चेन्ज भयो, भनेपछि मेन्टल डिफ्रेन्सेस हुनलाई तिनवटा कुराले असर गर्दछ, एउटा फ्र्याक्सनल क्रिस्टलाइजेसन पहिले हामीले पढ्यौँ डिटेलमा पढ्दा हेर्दा हुन्छ, अनि अर्को म्याग्नेटिक डिफ्रेन्सेसन, अर्को पार्सियल मेल्टिङ। यो चाहिँ एक्जाम्पल है, म्याग्मामा यदि टेम्परेचर घट्दै घट्दै आयो भने चाहिँ यो मिनरल्स कम्पोजिसन कसरी बढ्दै जान्छ र बाँकी रहेको मिनरल्स कसरी हुन्छ, यो क्रिस्टल अफ मिनरल्स जस्तो तिम्रो यहाँनिर चाहिँ के छ त धेरै टेम्परेचर हुँदाखेरि चाहिँ म्याग्मा बढी भयो, मैले म्याग्मालाई यो चिन्ह दिएको छु खाली हो, म्याग्मा बढी हुन्छ नि धेरै टेम्परेचर हुँदा क्रिस्टल थोरै थियो, जब तिम्रो टेम्परेचर घट्दै घट्दै आयो के हुन्छ क्रिस्टल बढ्दै गयो म्याग्मा कम हुँदै गयो, क्रिस्टल बढ्दै गयो म्याग्मा कम हुँदै गयो, क्रिस्टल बढ्दै गयो यो म्याग्मा कम हुँदै गयो। सुरुमा भएको ओलिभिन 1200 भएको ओलिभिन चाहिँ अब के हुन्छ यहाँ थपिँदै जाने हो क्या, भनेपछि ओलिभिन बिकम मोर आइरन रिच, अब ओलिभिनमा त आइरन रिच हुन्छ, त्यो जति उता गयो यहाँ त एग्रिमेन्ट भइरहेछ नि त, ओलिभिन ओलिभिन कहीँ गएको छ त छैन नि क्रिस्टलाइज हुँदाखेरि हो, त्यो कुराहरू भने यसले यहाँ के छ मिनरल क्रिस्टलाइजिङ भनेर नामहरू दिएको छ, भनेपछि यो ओलिभिन रहेछ हो, अनि यो टेम्परेचर भयो यतापट्टि गएको र बाँकी रहेको मिनरल्स चाहिँ के कम्पोजिसन अफ म्याग्मा चाहिँ के बाँकी छ भन्ने कुरा यो भयो। र यतापट्टि जाँदाखेरि अझ मासतिर आउँदाखेरि हामीले रक भेट्छौँ, रकमा के छ सिलिकन, सम्झिनको लागि अर्को सोडियमको कुरा पनि छ यहाँ, सिलिकन सिलिका रिच हुन्छ भनेर भन्छ नि रकमा, जति जति माथि आयो त्यति त्यति के हुन्छ सोलिडिफाइड हुन्छ कुल हुँदै आउँछ, भनेपछि रकहरूको एपिरेन्सहरू माथि देख्न पाउँछ नि हामीले क्रस्टलमा हो, त्यस कारणले यो कुरा चाहिँ एक्जाम्पलबाट भन्यो है, मेटिहाल्छ है।